ल आज हामी यो वार्ड नम्बर 5 र 6 को हो के अरे हैन 5 र 6 हो के अरे हैन यो 6 यो साबिक 6 को यो हाम्रो यो जेएनजी पुस्तालाई मैले समर्थन गर्न यहाँ आएको। अहिले हामीले कसलाई समर्थन गर्ने र नगर्ने भन्दा पनि जसले काम गर्छ उसलाई समर्थन गर्ने हो। जहिले जुन युवाको अहिले मोरल परिवर्तन भएको छ, जेएनजीहरूले पनि काम गर्न पर्छ भन्ने जुन खालको भावना जागरण भएको छ, यसलाई हामीले सबैले उत्साह गर्नुपर्छ, उत्साह दिनु हौसला दिनुपर्छ। किन भन्दाखेरि अहिलेको अवस्था हाम्रो सबै नेगेटिभ भएको अवस्थामा यसरी पोजिटिभ भएर काम गर्ने हाम्रा युवाहरूलाई, हाम्रा बच्चाहरूलाई हामीले सपोर्ट गर्नुपर्छ र हामीले यो अभियान लगभग देशैभरि आउँदो 2-4 वर्षसम्म यसरी युवाहरूले काम गरे भने देश परिवर्तन हुन धेरै समय लाग्दैन। मैले देखेको छु, म प्रवासमा बसे पनि मैले देखिराखेको छु यो हाम्रो पैयुँमा कुन ठाउँकोले कुनले कसरी काम गरेका छन् भन्ने अलिअलि मौन हामीले देखिराखेको हुन्छ। खास गरेर पैयुँ यो वार्ड नम्बर 3 को जो अवस्था छ यो अलि गौड छ। यसमा अलि युवाहरू धेरै राम्रा युवाहरू हुँदाहुँदै पनि युवाहरूलाई उत्साह दिन नसकेको हो कि अनि राजनीतिक विभेद हो, यो अलिकति समस्याको कुरो छ हैन। काम गर्नेलाई हामी कुनै राजनीति भन्ने हैन, हामीले काम गर्नेलाई समर्थन गर्ने हो, एबिसिडी जसले गरे पनि। र यसरी युवाहरूले जसरी अहिले काम गर्नुभएको छ, यो दसैँको बेला हो हैन, यो बाटोको स्थिति भन्ने हो भने नाजुक रहेछ यतापट्टि। अनि मैले सुनेको कुरा के भन्दाखेरि यो एरियामा डोजर पनि आयो अरे। अब डोजर आएको हो भने त यो बाटो यस्तो हुन नपर्ने, किन भन्दाखेरि एउटा डोजर आइसकेपछि यसलाई अलिअलि सम्झाउँदै जान पनि मिल्ने थियो। अनि यो लाँकुरीसम्म गाडी लिएर जाने अवस्था बनाउन सकिन्थ्यो। तर यो अलिकति विभेद हो कि वास्तविकता के हो त्यो बुझौँला। वास्तविकता के हो, अब म प्रवासबाट आएको मान्छे एकैचोटि कसैलाई आरोप लगाउने कुरो भएन। तर मेरो फुल्ली सपोर्ट भनेको के भन्दा युवाहरूलाई हो, युवाहरूलाई र युवाहरूको कामलाई मैले फुल्ली सपोर्ट गर्ने र साथको साथ काम पनि गर्ने हो। र यसरी नै पैयुँका सबै युवाहरूले काम गर्नुपर्छ। किन भन्दाखेरि आफ्नो क्षेत्रको सरसफाइ अभियान अनि साथको साथ विकासका अभियान हैन, के कुरामा के गर्नुपर्छ भन्ने अहिलेका युवाहरू आफै सचेत छन्। यो सचेत युवाहरूलाई हामीले हौसला दिनुपर्छ, मेरो बुझाइ हो। यसले गर्दाखेरि अहिले हामीले जसरी विभिन्न अहिले मैले भर्खरै हिजो आउँदाखेरि यहाँ युवाहरूले गरेका गाउँमा भएका व्यतिथि या गाउँमा हुन नसकेका कामलाई जसरी युवाहरूले उजागर गरेका थिए, त्यसमाथि पनि मैले सुनेअनुसार भएको के हो सत्यता त्यो पछि थाहा लगाउला। तर धम्कीपूर्ण जो कुराहरू भएको छ त्यो फेरि राम्रो होइन है। हामी जुन पार्टीको युवा भए पनि जुनको भए पनि हामीले नगरेसम्म यो देश बन्दैन। यो कुरालाई स्पष्ट हुनुपर्छ हामी सबैले। र यसरी युवाहरूलाई काम गर्ने हौसला पनि हामीले दिनुपर्छ। र साथको साथ हामीले जानेका कुराहरूलाई युवाहरूलाई सिकाउने पनि हो फेरि। अनि युवाहरूको जोस जाँगरलाई हामीले सदुपयोग गर्ने हो। यो कुरालाई हामीले मनन गर्नुपर्छ। मैले अस्ति एउटा भिडियो देखेको थिएँ हाम्रो टकलाकको वडा अध्यक्षको, उहाँहरूले मेन प्रसादज्यूको, उहाँलाई मैले यहीँबाट नमन गर्न चाहेँ। अहिलेको युवाहरूलाई परिचालन गर्न र आफै पनि खटिनु हुने चाहे एबिसिडी जुन पार्टीको होस्, हामीलाई त्यससित वास्ता छैन। तर अहिलेको युवाहरूले काम गर्नुपर्छ। मेन प्रसादले जसरी हाम्रो यो पैयुँ 3 कोले पनि गरिदिएको भए हामीले त्यसरी तारिफ गर्न सकिन्थ्यो होला। अहिले त के भन्दाखेरि अलिकति राजनीतिक विभेद हो कि एउटा लाँकुरीको पहिरो फालेर यो बाटो सिधा नसम्याइकन यो जङ्गल यत्तिकै छोडेर जानु मलाई दुःखद लागेको छ है। यो जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, केही फरक पर्दैन। तर यो दुःखदलाई दुःखदै भन्छु। बरु कुन विषयमा छलफल गर्नुपर्ने हामी सबै मिलेर गरौँ। बरु कुन विषयमा हामीले सहयोग गर्नुपर्ने हामीले गरौँ। तर यो गाउँलाई बस्न लायक बनाऊँ। अनि यस्तै युवाहरूलाई, जागरुक युवाहरूलाई जगाउने कोसिस गरौँ मैले भन्छु। र यसरी नै हामीले आज यो अभियान, यो युवाहरूको अभियानले आज यहाँबाट लिएर लाँकुरी, मचन्तरबाट लिएर लाँकुरीसम्म
यो बाटो सफाई गर्ने अभियान चलाउनु भएको छ। यहाँहरू युवाहरूलाई म मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिँदै अनि यस्ता युवाहरूलाई मैले मेरो आफ्नो तर्फबाट र हामी सबैले पूर्ण सहयोग र सपोर्ट गर्नुपर्छ भन्ने मैले सबै मित्रहरूलाई निवेदन गर्दै म यो सानो भिडियो राख्नेछु र यसमा प्रतिक्रिया दिनु होला सबैले।